सम्प्रेषण हो समाचार होइन। यस श्रृङ्खलाका प्रायोजक लामा एकाउन्टिङ ज्याक्सन हाइट न्युयोर्क ल अफिस अफ केशवराज सिराई मेनहटन न्युयोर्क Using the law, keeping family together. The primary area of practice of our office is in immigration law and domestic relations law. We have a decade of experience in representing individuals before the immigration court and the immigration service. I am licensed to represent individuals in immigration law in all 50 states of the United States. The primary goal in our representation of you is to obtain permanent legal status for you in the United States. Once we do this, we can also assist you and bringing your family, your husband, your wife, and your children to the United States for permanent legal status. हामीले तपाईको इमिग्रेसन सम्बन्धी होस् या कुनै पनि रूपमा कानुनी क्षेत्रमा तपाईलाई परेका हरेक समस्या समाधान गर्न साथ दिनेछौं। We will solve every legal problems and provide you the appropriate solution. हामी कहाँ आर्थिक रूपमा कमजोरका लागि विशेष छुटको समेत व्यवस्था गरिएको छ। Contact Magover and Associates, PC 131 Varick Street, Suite 1018 or 1026, New York, NY 10013. Phone number 212-229-9529, fax 212-229-9539. Yo Sampreshan Ho, Samachar Hoina. हजुर यति बेला तपाईँहरू सम्प्रेषणमा हुनुहुन्छ र सम्प्रेषणको अर्को सिरिज समुदायसँग सम्प्रेषण हजुर समाजका विविध पक्षका समाचार सङ्कलन गर्ने क्रममा यस वखत हामी न्युयोर्क केन्द्रित भएर लामो समय काम गर्दा गर्दै अहिले बाहिरी राज्यहरूमा गाउँ बस्तीमा जाने क्रम सुरु गरेका छौँ त्यसको पहिलो भाग हामीले जस्ताको तस्तै तपाईँहरूलाई देखायौँ नियमअनुसारबाट र दोस्रो सिरिजमा हामी अहिले आइपुगेका छौँ यो सुन्दर बस्ती औबर्न जुन सान फ्रान्सिस्को क्षेत्रबाट करिब 115 किलोमिटर उत्तरतिर पर्दो रहेछ हामीलाई यात्रा गर्दा त्यस्तो अनुभूति भयो मिसन लिएका मान्छेहरूको समाचार सम्प्रेषणमा राखिन्छ ठुलो मान्छे हामीले कहिले पनि खोजेनौँ असल मान्छे र असल कर्मको निम्ति प्रोत्साहन गर्ने अभिप्रेरित गर्ने व्यक्ति व्यक्तित्व र समाजका मान्छेहरूका बारेमा हामी निरन्तर कार्यक्रम पस्क्यौँ अनि भन्यौँ हामीले यो सम्प्रेषण हो समाचार होइन यस वखत त्यस्तै मिसनमा लागेका मानिसहरूको र सङ्गठन र सङ्घको नाम लिनुपर्दाखेरि नन फर प्रफिट अर्गनाइजेसन हिमालयन फाउन्डेसन जो न्यू यो अहिले क्यालिफोर्नियामा दर्ता भएर सान फ्रान्सिस्को क्षेत्रमा क्रियाशील रहेको एउटा संस्था हो जसले नेपालमा निरन्तर शिक्षामा काम गरेको छ शिक्षा यानि कि बालबालिकाको भविष्य कर्णधार बनाउने काम र देशको भविष्य शिक्षाले निर्धारण गर्छ सबै कुरा त्यही स्कुल पुननिर्माणको निम्ति उहाँहरू लाग्नुभएको छ यो वखत उहाँहरू ज्योति भन्ज्याङ दुवाचौर स्कुल को पुननिर्माणमा यस वखत जुट्नु भएको छ र अब केही क्षणमा पाहुनाहरू र उपस्थित व्यक्ति व्यक्तित्वहरू आउनुहुन्छ साङ्गीतिक कार्यक्रम छ र सबै कार्यक्रम पछाडि उन्मुक्त मनहरूले र दिल खोलेर दिनुभएको डोनेसनले त्यो स्कुलको बालबच्चाहरूलाई पढाउने र रिकन्स्ट्रक्सन गर्ने काममा लगाउनुहुन्छ यही विधामा जुट्नु भएको छ यही सत्कर्ममा जुट्नु भएको छ यहाँका केही तन्नरीहरू त्यस्तै अर्को मिसन करी विदाउट ओरीले गरेको छ मानिसलाई चाहिने सबभन्दा पहिलो कुरो घाँस मानवीय आवश्यकता अनुसार घाँस बाँस कपास भनिन्छ र सबभन्दा पहिले घाँस हजुर त्यही घाँस जुटाउने कर्ममा लाग्नुभएका तन्नेरीहरूसँग पनि यस वखत हामी कुरा गर्नेछौँ जसले प्रत्येक मङ्गलबार एकै दिन काठमाडौँमा र सान फ्रान्सिस्कोमा भात यानि कि खाना खुवाउने काम गर्नुहुन्छ बिना चिन्ता करी विदाउट ओरी भन्ने सङ्गठन यसरी लाग्नुभएको छ अमेरिका जस्तो यो महँगो ठाउँमा समय कसैलाई पनि छैन अरूका निम्ति काम गर्ने मानिसलाई काम त के सोच्ने फुर्सद पनि छैन यस्तो बेलामा कसरी यो चेतना यो भावना यहाँहरूको मनमा पैदा भयो भनेर हामीले दुईजना व्यक्तित्वसँग यसपालि यहाँ आएको वखत कुरा गयौँ उहाँहरूको भनाइ राख्छौँ यस बेला जस्ताको तस्तै समुदायसँग सम्प्रेषणको यो अर्को सिरिजमा अहिले हामी यो सुन्दर स्वर्गद्वारीमा आइपुगेका छौँ हजुरलाई स्वागत छ सबभन्दा पहिले धेरै धन्यवाद छ अमेरिकामा हुनुहुन्छ तपाईँ हामी जहाँ अरूका निम्ति आफ्नै निम्ति सोच्ने समय हुँदैन जस्तै तपाईँको मिसन करी विदाउट ओरी भनेर जुन घाँस बाँस र कपास भन्छ मानिसको आवश्यकता सबभन्दा पहिले घाँस जुराउने यो अहम कार्यमा लाग्नुभएको छ कसरी उत्प्रेरित हुनुभयो कसरी लाग्नुभयो काममा हजुर
हुन त यता अमेरिकामा म चाहिँ कलेज पढ्ने सिलसिलामा आजभन्दा झन्डै 30 वर्ष अगाडि 1985 चाहिँ यहाँ आएको थिएँ र मलाई यो ठाउँमा ल्याउने व्यक्तित्व एक्चुली यो ठाउँमा जुन अहिले यति राम्रो मन्दिरको सृजना गर्नुहुने स्वर्गद्वारी मन्दिर सृजना गर्नुहुने देव फुल्टन दाई हजुर उहाँले नै मलाई स्पोन्सरसिप गरेर यो देशमा पुर्याइदिनु भयो मेरो ठाउँ विकट ठाउँ प्युठान राप्ती अञ्चलमा हुर्किएको थिएँ र त्यहाँ नै उहाँ पिस कोर भलन्टियरमा सेवा गर्नुहुन्थ्यो र उहाँले चाहिँ मलाई कलेज पढ्ने सिलसिलामा यहाँ ल्याइदिनु भयो र आफू चाहिँ बचपनमा अति दुःखमा हुर्केको कारणले अनाथ आश्रममा चाहिँ हुर्केको कारणले पनि होला मलाई चाहिँ यहाँको पढाइले यहाँको वातावरणले यहाँको जब बिजनेसले मलाई त्यति राम्रो तरिकाले मलाई उन्मुख गर्न सकेन जुन चाहिँ म चाहिँ समाजसेवामा उत्प्रेरित हुने किसिमले मैले पाएँ भनेपछि यो मानवीय कर्ममा लाग्नुभयो यो कुनै पनि किसिमको सुविधा सुख सहल तपाईँको रोजाइमा परेन अनि अमेरिकामा आएर पनि तपाईँ तरकारी खुवाउँदै हुनुहुन्छ अमेरिकीहरूलाई त्यस्तो अवस्था रहेछ त यहाँ करी खुवाउनै पर्ने हजुर बडो राम्रो प्रश्न गर्नुभयो मलाई चाहिँ के कुरामा अचम्म लाग्यो भनेदेखि जब म सुरुमा अमेरिका छिरेको थिएँ हो यहाँ सबै कुराहरू सम्पन्नले सबै व्यक्तित्वहरू सम्पन्न छन् खाने घाँसपास कपडाको चाहिँ कुनै दुःख छैन जस्तो लागेको थियो तर विशेष गरिकन सहरी क्षेत्रमा र जुन म ठाउँमा बस्छु सान फ्रान्सिस्को क्यालिफोर्निया त्यो ठाउँमा मलाई यो सुन्दाखेरि अति मन दुख्यो भन्नाले चाहिँ संसारको सबभन्दा चाहिँ एउटा बस्न लायकको सहर सान फ्रान्सिस्कोमा एक पाँचजनामा एकजना वयस्क र चारजनामा एकजना केटाकेटीहरू चाहिँ भोकै बस्दा रहेछन् र यसले मलाई चाहिँ के उत्प्रेरित गरायो भनेदेखि चाहिँ हाम्रो फुच्चे देश नेपाल तर एकदम चाहिँ हिमालको काखमुनि भएको चाहिँ यति सुन्दर देशबाट पनि हाम्रो चाहिँ पस्काईहरू यो देशमा धेरै मन पराउने व्यक्तित्वहरू रहेछन् भन्ने कुरा चाहिँ महसुस गरेर हाम्रा चाहिँ विभिन्न नेपाललाई माया गर्ने अमेरिकन मित्रहरू र नेपाली मित्रहरू को संयुक्त प्रयासबाट करी उदावरी भन्ने संस्था आजभन्दा झन्डै 8.5 वर्ष अगाडि मैले चाहिँ फाउन्डिङ गरेँ र बस त्यसैमा लागि परिरहेको छु र त्यो नै मेरो मलाई जहाँसम्म लाग्छ मेरो नाम श्रवण कुमार मातापिता भक्त श्रवण कुमार भन्ने गर्थे तर मलाई त कस्तो लाग्छ भनेदेखि चाहिँ बस मानवीय सेवा नै मेरो चाहिँ कर्म हो धर्म हो जस्तो फिल भएको छ त्यही भएर नेपाली लेख्नुभयो पछाडि होइन हजुर मेरो नेपाली पछाडि हुनुको अर्थ चाहिँ म परोपकार अनाथालय काठमाडौँमा हुर्केको केटो भएको हुनाले त्यहाँ सबैलाई त्यहाँको फाउन्डरले चाहिँ नेपाली टाइटल दिनुहुन्थ्यो र त्यसैमा म हजुर ए निरन्तर गर अनि यो मिसन नेपालमा पनि निरन्तर चलेको छ भन्ने हामीले पढ्नमा पायौँ सुन्नमा आएको छ त्यहाँ पनि निरन्तर छ नेपालमा पनि तरकारी खुवाइन्छ होइन त यो कार्यक्रमबाट हजुर जरुर जस्तै यहाँ हामीले चाहिँ सान फ्रान्सिस्कोमा 2006 हामीले चाहिँ सेवा विस्तार गऱ्यौँ र यस सेवालाई हामीले आफ्नै देश नेपालमा पनि फर्काउनुपर्छ त्यहाँका दुःखीहरूको सेवामा समर्पित हुनुपर्छ भन्ने भावना बोकेर 2010 नोभेम्बरदेखि अविरल रूपमा हरेक मङ्गलबार शुद्ध शाकाहारी भोजन खुवाउने गर्छौँ र अहिलेसम्म हामीले चाहिँ दुवै सेवा केन्द्रहरूमा काठमाडौँ करी उदावरी र सान फ्रान्सिस्को करी उदावरीमा दुवै जोडेर झन्डै 165,000 भोकाहरूलाई पेट पूजा गरियो 165,000 यता बढीलाई गर्नुभयो कि नेपालतिर बढी के छ डाटा किनभने सुरुवात त अब यहीँ सान फ्रान्सिस्कोमा भएको हुनाले यहाँले चाहिँ यहाँ हाम्रो सान फ्रान्सिस्कोमा बढी सेवा भइसक्यो तर काठमाडौँमा चाहिँ अहिले 3 वर्ष पुरा भयो र त्यो कारणले पनि सेवा सङ्ख्या अलिकति विस्तारमै छ बस त्यही हो धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभावहरू उहाँले दिएको डाटा सुन्दाखेरि हामीलाई पनि अचम्म लाग्छ संसारको एकजना महाशक्ति राष्ट्र अमेरिका जहाँ तरकारीको निम्ति भौतारिरहेको छ भनेर केही डाटा उहाँले दिनुभयो निश्चित रूपमा मानवीय कर्महरूमा सामाजिक थुप्रै मुद्दाहरूमा अमेरिका पछाडि छ भन्ने कुरा सम्प्रेषणले नियमित पस्केको छ त्यो डेटाहरू फ्याक्ट र फिगरको आधारबाट श्रवण कुमार नेपाली तपाईँलाई हामी मनबाट आभार व्यक्त गर्छौँ सम्प्रेषण र व्हाइट हिमाल टेलिभिजनको तर्फबाट थ्याङ्क यू सो मच यहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद छ र यहाँको टोली र विशेष गरिकन हिमाल व्हाइट हिमाल टेलिभिजनलाई हाम्रो कडी उदावरी परिवारबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ र यो चान्स दिनुभएकोमा हाम्रो कथा र व्यथा यसरी चाहिँ तपाईँको मिडियमद्वारा चाहिँ प्रचार प्रसारमा ल्याउन पाउँदा हामीलाई अति गर्व लागिरहेको छ थ्याङ्क यू सो मच यो हाम्रो सौभाग्य हो निश्चित रूपमा यही मिसनमा हामी निरन्तर छौँ समुदायसँग सम्प्रेषणको यो सिरिज खास गरी यस्तै विषयहरूलाई उराल्ने चेष्टा गरेर हामीले सुरु गरेका हौँ सम्प्रेषणमा अर्को कथा र अर्को प्रतिक्रिया जस्ताको तस्तै सम्प्रेषणमा राख्छौँ अबको पालोमा अहिले हामी यहाँ आइपुगेको छौँ र आजको विशेष कार्यक्रम यहाँ
देवीलाल दाईको घरमा हुँदैछ र यो कार्यक्रम हिमालयन फाउन्डेसनले आफ्नो गाउँको गरिब बालबालिकालाई पढाउनको निम्ति शिक्षाको लागि र चेतनाको निम्ति एउटा कार्यक्रम गर्दैछ हिमालयन फाउन्डेसनले स्कुल कन्स्ट्रक्सनको प्रोजेक्ट र त्यस्तै गरेर अर्को एउटा संस्था छ करी विदाउट अवरी जसले चाहिँ गाँस नजुरेकाहरूलाई गाँस दिने बन्दोबस्त गरेको छ नेपालमा र यहाँ पनि र त्यही परिवेशमा सम्प्रेषणको यसपालि हामी यहाँ आइपुगेका छौँ अबर्नमा र यस बखत तपाईँहरू परिदृश्यमा देखिरहनु भएको छ साँच्चै मिनी नेपाल जस्तो लाग्छ सबै कुरा छ अनि आजको कार्यक्रमको शीर्षक दिइएको छ हिमालयन इभिनिङ एट स्वर्गद्वारी युएसए स्वर्गद्वारीमा तपाईँहरूलाई हामी हार्दिक स्वागत गर्छौँ र यस बखत हाम्रो पाहुना हुनुहुन्छ हाम्रो अनररी कन्सुलेट जेनरल देव फुल्टन जसलाई नेपाल सरकारले यो राज्यको सेक्रमेन्टो काउन्टीको निम्ति त्यो पदवीले सम्मान गरेको छ देव दाई देवीलाल दाई हार्दिक स्वागत छ तपाईँलाई धन्यवाद हजुर अहिले तपाईँको यो सुन्दर मिनी नेपालमा छौँ हामी स्वर्गद्वारी पछाडि रहेछ सबै कुराहरू गर्न पाइन्छ देख्न पाइन्छ यस्तो बनाउने चेतना यस्तो मन कसरी आयो तपाईँलाई यति राम्रो मिनी नेपाल किन बनाउनु भयो अमेरिकामा खास गरेर म नोकरी गर्दाखेरि 35-45 वर्ष अगाडि पञ्चायती व्यवस्था हुँदाखेरि प्युतानमा एउटा ठाउँ थियो स्वर्गद्वारी तपाईँ चिन्नुहुन्छ स्वर्गद्वारी अनि त्यसको मेला मैले 3 पल्ट गाएँ अनि मलाई खुब प्रभाव लाग्यो अनि प्रभाव लागेपछि पछि फेरि काठमाडौँमा गएपछि अनि यो कुरेको खाटको मन्दिर यो मन्दिरहरू छ अनि कुरेको खाटले बनाएको राम्रो लागेर मैले यो यही राख्ने विचार थियो अनि कमसेकम 10 वर्ष अगाडि मैले यो खम्ब थुनासी खुसालु यो कुरेको यही लिएर आएको अनि एक दुईजना मेरो साथीहरू फिट गरेर यो सानो सथलहरू र यो शिव मन्दिर अनि यो मन्दापथ्या यो पछाडिको अनि यही बनाएको अनि हाम्रो डुङ्गी डाँडा जस्तो हाम्रो खलङ्गको डुङ्गी डाँडा जस्तो छ अनि मेरो नेपाल बस्ने विचार गरेर मलाई खुब सम्झान्छु राम्रोसँग सम्झान्छु अनि मलाई खुसी लाग्छ यो सम्झना आएर अनि त्यो सानो व्रत बनाएँ यही बनाउन मिनी नेपाल बनाउनु भयो अनि मिनी नेपाल बनाउनु भयो के उता नेपालमै गएर बसे पनि हुने नि त प्युठान होइन तपाईँ घर वेल हो यो मेरो फ्युचर जस्तो नेपालमा बस्दाखेरि फ्युचरमा बसेँ त्यहाँ नोकरी गरेको छु अनि पिस कोरमा थिएँ अनि मेरो दोस्रो घर जस्तो छ नेपाल हौ फ्युचर अहिलेभोलि खास गरेर 10 वर्ष गयो म त्यहाँ नगएर तर फेरि जान मन लाग्छ आजभोलि म काठमाडौँमा जान्छु त्यो यो कुरेको काठ किन्नलाई अनि खास गरेर यहीँनिर एकजना हाम्रो साथी मेरो अमेरिकाको साथी यो त मन्दिर यो जस्तो बनाउँदैछ उसको उद्योगमा अनि तपाईँ भोलि यही हुनुहुन्छ पनि म तपाईँहरूलाई देखाउन सक्छु तर राम्रो छ मेरो भन्दा राम्रो छ एकदम राम्रो छ तपाईँ त 1968 पिस कोर्पमा भलन्टियर गर्न जानुभएको रहेछ अनि त्यसपछि कतिचोटि जानुभयो होइन नेपाल वेल से एकफेर 1995 एकफेर 1998 मेरो धर्मपुत्री छोरी राखेको छु 1998 अनि त्यसपछि 2001 2002 अब यहाँ मिनी नेपाल बनाउनु भएको छ अनि नेपाल जान चाहनेलाई यहीँ घुम्न भन्नुहुन्छ कि नेपाल जाउँ भन्नुहुन्छ कसरी सहयोग गर्नुभएको छ नेपाललाई दुबई खास गरेर नेपालमा पनि घुमाउन मन लाग्छ मलाई प्युठान एकफेर फेरि जान मन लाग्छ मलाई तपाईँको दोस्रो घरको पनि आफ्नो जिल्ला जान मनपर्छ
अहिले कति 10-12 वर्ष भयो मैले चिया नगाएर मेरो साथीहरू हेर्न बेट्न फेरि चिया जान मन लाग्छ प्राय गरेर आजभोलि म नेपालमा गयो भने म काठमाडौँमा जान्छु अनि किनभने त्यो व्यापार गर्न काठमाडौँमा जानु पर्यो तर काठमाडौँबाट म बाहिर जान मन लाग्छ अनि घुम्न मन लाग्छ अनि ट्रेक गर्न मन लाग्छ त्यो रमाइलो छ मेरो लागि त्यति बेलाको काठमाडौँ त्यति बेलाको नेपाल र अहिलेको नेपालमा कस्तो फरक छ छोटो बताइदिनुहोस् न धेरै फरक छ धेरै फरक छ राम्रो के भएको छ Well, I mean, khas gerer Kathmandu ma thulo hul cha. Mero pala ma Kathmandu sano thiyo ani just to, you know, Kantipur thiyo ani Patan thiyo ani Bhaktapur thiyo ani farak yo farak sahar thiyo farak gaon thiyo just to ada voli sab yo te bhayo. Yeah, yeah, cosmopolitan te bhayo ani ekdam yo ani त्यही भएर काठमाडौँ नबस्ने प्युठान जान मन लाग्छ प्युठान जान मन लाग्छ खास गरेर त्यो मलाई भन्नु पर्यो हो अब अहिले तपाईँको यो मिनी नेपालमा हामीलाई निम्ता दिनुभएको छ कार्यक्रम बनाउन हामी यहाँ आयौँ हामीले टेलिभिजन सुरु गरेको छौँ होइन जस्तै अब तपाईँले यो मिसनलाई पनि सहयोग गर्नुभएको छ करी उदाउट वरी भनेर जसलाई गाँस छैन खान पाएको छैन भात तरकारी खुवाउने मिसनलाई अनि नेपालमा स्कुलको प्रोजेक्ट छ हिमालयन फाउन्डेसनलाई सघाउनु भएको छ नेपाली समुदायलाई सघाउनु भएको छ अनि अरू तपाईँले के गरेर सघाउनु भएको जस्तो लाग्छ नेपाललाई र नेपालीलाई वेल प्लान छ भने मलाई भन्नु पर्यो कि म सहयोग गर्छु मेरो श्रावण दाईलाई अनि उहाँको संस्थानलाई अहिले अनि यो शिक्षा सम्बन्ध ठुलो कुरो हो आजभोलि मेरो विचार मेरो मतलब विशेष मतलब व्यापार चलाउन त्यो इम्पोर्ट एक्सपोर्ट त्यो मेरो पछा त्यो जरुरी कुरो हो अनि त्यो कारणले अनि खास गरेर यसको कुदेको खाटको व्यापार पनि चलाएको छु अनि चलाउन कोसिस गर्दैछु तपाईँ उद्यमशीलता अन्टरप्रेनरसिपबाट पनि हेल्प गर्न चाहनुहुन्छ नेपाललाई नेपालीलाई त्यो खास गरेर यो एनजि म एनजिओको रूपमा म यो किसिमको काम राम्रो छ तर म देरी गर्दिनँ आजभोलि म खास गरेर व्यापारी हुँ अनि त्यो किसिमको व्यापार चलाउँछु अनि मेरो विचार त्यो नेपाललाई पनि सहयोग गर्छ व्यापार चलायो पनि यसको मतलब यो डोनेसनहरू लिएर त्यति फाइदा हुँदैन लङ टर्म अन्टरप्रेनियर हुनुपर्छ भन्न खोज्नुभएको Well, yeah, Bushu, cho ma bhanna sakdaina, mero tareka byapar chalaune. Yo sansthan ko mahutwa kaam cha, tara mero drishya, yo byapari drishya ho. Yo import export, cho kisim ko josh ma herchu. त्यही त तपाईँले गाउँमा गएर तपाईँले बिस्कोटमा काम गर्नुभयो अब अहिलेको नेपालमा र शिक्षाको तपाईँले कुरा गर्नुभयो कसरी अगाडि बढिरहेको छ शिक्षा र यसको चेतना नेपालमा त्यति बेलाको नेपाल र अहिलेको नेपाल वेल अहिलेको नेपाल शिक्षितको स्थिति अहिले मेरो पालाभन्दा धेरै राम्रो छ मेरो पालामा यो केटाकेटीहरू यो यु नो कति 8-9 क्लास पुगेपछि काम गर्नु पर्थ्यो यिनीहरूको किसानीको काम गर्नु पर्थ्यो गरिब थियो हामी हाम्रो जिल्ला गरिब जिल्ला थियो अनि हाम्रो भोकमुरी यो त भोकमुरी थियो मेरो पालामा आजभोलि अलिकति हाउ वुड यु से वेल्थ बढाएको छ यिनीहरूको स्थिति त्यो बेलाभन्दा राम्रो छ अहिले तपाईँको जिल्लाको स्थिति पनि राम्रो छ मेरो विचार हो अनि मैले किन हेर्नुहोस् म किनभने मेरो काम प्युठानमा बस्दाखेरि म ओभरसियर थिएँ अनि त्यो बालोबाङ प्युठान बालोबाङ बाटो मैले बनाएँ अनि त्यो मेरो काम थियो अनि अहिले त्यो बाटो छ त्यतिखेर थिएन यो जुन चिज भारतबाट आयो भने
कुतले आयो यो बारिया मान्छेले बोकेर आयो अलिभोलि ट्रक आउँछ अनि यो किसिमको चिज आउँछ अनि यो गाउँ गाउँहरू थियो बाटोमा त्यतिखेर एकदम राम्रो थियो यु नो एकदम कसरी भन्ने यो वातावरण एकदम पुरानो सांस्कृतिक अनि देख्नलाई राम्रो थियो अघि होइन अनि आजभोलि त्यो गाउँमा जान्छ पनि यो यो डिजल ट्रकहरू छन् अनि यो हरेक किसिमको मारन चिज बिज छ अघि होइन अनि राम्रो चिज पनि आयो यो पापी चिज पनि आयो अघि अनि तर यिनी छेउ गाउँहरूमा बस्दाखेरि मैले मान्छेहरूलाई सोध्यो एकजना एक दुईजना मेरो साथी 40 वर्ष अगाडिको साथी मैले बेचेँ अनि तिम्रो पिक्चर अहिले राम्रो छ कि त्यति त्यति बेला राम्रो राम्रो छ यिनीहरू अहिले राम्रो छ किनभने कसको उपचार छ कि हाम्रो जिल्ला बारेमा यो त डाक्टर पनि थिएन मेरो मेरो बेला मेरो मेरो पालामा मान्छे सानो बिरामी भयो पनि मर्यो औषधि न उपचार नभएर आजभोलि उपचार छ अनि मेरो विचार जस्तो मैले महिना एकफेर मासु कान खाएँ त्यतिखेर बस्दाखेरि अलि हो अनि आजभोलि यो खानेकुरा पाइन्छ अहिलेको स्थिति छ राम्रो छ जस्तो लाग्छ मलाई यिनीहरू बन्छ मलाई त्यसरी अनि अनि हेर्नुहोस् म यताउति हिँड्दाखेरि आजभोलि with 10 years, it's more than that now, got almost 20 years. But wow. 1995, ma, eto uti hindi, kini mero apnu tal lagera gai. Kini wani mero pala ma, manche, just a kamachari, apnu tal lagera gano partyo. Oni, oni, mali mero tal, just a jikera, mero backpack ma, ani dekaera, यस पालि मान्छे यो यो के हो हामीसँग थाल छ किन ल्याउनु पऱ्यो किन थाल थाल हो अनि यो यस्तो यसरी फरक छ विकास भएको हो विकास भएको अनि त्यो है त्यो प्युठानकै हो होइन यो खास गरेर यो काठमाडौँमा सिलेको कहिले ओ 10 वर्ष 8 वर्ष अगाडि होला अनि यो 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 सिलाउँदाखेरि मैले दिमागका गाएँ अनि अनि सोधेर कति गज लाग्छ या कति यो यो दोहोरो सुरुवाल बनाउनलाई कति गज लाग्छ अनि गज भन्थ्यो गज बुझेन अनि अनि उसको बुवा बुवा आयो अनि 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 बोल्यो ल ल ज्याता म बुझ्छु म मिटरवाला हो त्यति बेलाको अनि च्याउ अनि म त्यसरी म अलिक पुरानो मान्छे तर नयाँ टेक्नोलोजी नयाँ विकास र नयाँ अन्टरप्रेनियरसिप चाहिँ लान खोजिराख्नु भएको छ नेपालमा हामी तपाईँलाई नेपालको तर्फबाट र हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद आभारी व्यक्त गर्न चाहन्छौँ र अहिले हामीले श्रवण आश्रम पनि घुम्यौँ पछाडि स्वर्गद्वारी छ यो ढुङ्गे धाराको कलकल पानीमा बसेर तपाईँसँग सम्प्रेषणको लागि व्हाइट हिमालको लागि हामी यसरी वार्ता गरिरहेका छौँ सिङ्गो नेपाल मिनी नेपाल तपाईँले ल्याइदिनु भएको छ मनबाट हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ तपाईँलाई यसपालि यो फन्ड रेजर प्रोग्राममा आएर हामीले उहाँहरूले गर्नुभएको वार्तालाप जस्ताको तस्तै राख्यौँ समुदायसँग सम्प्रेषण हेर्दै हुनुहुन्छ यस वखत तपाईँहरू यो सम्प्रेषण हो समाचार होइन कहिलेकाहीँ यही ठुलो सहरको एउटा सानो कुनामा हराउने गर्छु यात्रामा भेटिएका लक्ष्यहीन यात्रीहरूका ती अपरिचित अनुहारलाई पनि पढ्ने कोसिस गर्छु र आफ्ना खुल्तुलीहरूसँग खेल्ने जमर्को गर्छु गरिब राष्ट्रका गरिब मानसिकता अनि विश्व सम्प्रदायमा छाएका यी ठुला मुलुकहरूमा हुने गरेको गुटबाजी विकास अनि क्रान्ति शिक्षा र प्रगति कानुन तर त्योसँग जोडिएको र पहरेदारी गरिरहेको कलम हो त्यही कलम चेतना स्वाधीनता स्वतन्त्रता र न्यायको वकालत 21 शताब्दीको यो चेतनशील र उर्वर कालखण्डमा यिनै प्रसङ्ग र विषयहरूलाई तपाईँहरूसम्म सम्प्रेषण गर्ने इमान्दार प्रयत्नका साथ सम्प्रेषित भइरहेको छु सम्प्रेषणको साथ मेरो नाम डाक्टर मोहम्मद खान है मैं बोर्ड सर्टिफाइड पीडियाट्रिशियन हूँ
इस एरिया में हम 20 साल से प्रैक्टिस कर रहे हैं। हामी कहाँ बिना अपॉइंटमेंट सेवा लिन सकिन्छ। सबै प्रकारको हेल्थ इन्स्योरेन्स लिइन्छ र नभएकाहरूलाई पनि लिनको लागि परामर्श र सहयोग गरिन्छ। नगद भुक्तानीमा पनि अत्यन्त कम शुल्कमा स्वास्थ्य सेवा उपलब्ध गराइन्छ। विभिन्न भाषा लगायत नेपाली र तिब्बतीयन भाषामा पनि हामी कहाँ सेवा उपलब्ध छ। I'm board certified in internal medicine and pediatrics. I see patients of all ages. अफिस खुल्ने समय सोमबारदेखि शुक्रबार 11 बजेदेखि 7 बजेसम्म र शनिबार 11 बजेदेखि 6 बजेसम्म। सजिलो, सस्तो र भरपर्दो उपचारको लागि डाक्टर खानको क्लिनिक 4018 K Street, Elmhurst, New York, 11373, telephone 718-205-7400. यो सम्प्रेषण हो, समाचार होइन। समुदायसँग सम्प्रेषणको अर्को सिरिजमा अहिले हामी क्यालिफोर्निया राज्यको यो सुन्दर बस्ती अबर्न आइपुगेको छौँ र यसपालि दुईजना अनन्य मित्रहरू हुनुहुन्छ। हिमालयन फाउन्डेसन सञ्चालन गरेर शिक्षाको क्षेत्रमा आफ्नो जन्मथलो र अरू त्यस्तै विकट जिल्ला र स्थानको शिक्षामा चेतना भर्दै स्कुलको रिकन्स्ट्रक्सन प्रोजेक्टमा लाग्नु भएको छ। मेरो दायाँतर्फ हुनुहुन्छ यज्ञलाल श्रेष्ठजी, स्वागत छ तपाईँलाई। सर्वप्रथम त म हाम्रो सम्प्रेषण वाइड हिमाल टेलिभिजन बाट पाल्नुभएका हाम्रो शैलेश श्रेष्ठजीलाई म धन्यवाद दिन्छु, अनि त्यहाँबाट हाम्रो श्याम कुमार श्रेष्ठजीलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो आज हुन गइरहेको यो हिमालयन इभिनिङ स्वर्गद्वारी अबरुन क्यालिफोर्नियामा चाहिँ हाम्रो एउटा सानो एउटा फन्डरेजिङ इभेन्ट हुँदैछ र उहाँहरू आइदिनु भयो नियोगबाट, उहाँहरूलाई सबैभन्दा सर्वप्रथम त म हिमालयन फाउन्डेसनको तर्फबाट उहाँहरू दुईजनालाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। र अहिले हामीले जुन अहिले नेपालमा एउटा दुवाचोर सिन्धुपाल्चोक जिल्लामा चाहिँ अहिले हामीले एउटा स्कुल बनाइरहेका छौँ र त्यो चाहिँ हामीले डकुमेन्ट्री पनि देखाउँछौँ, अहिले रिकन्स्ट्रक्सन भइरहेको छ र हामीले चाहिँ त्यहाँ अहिले एउटा नमुना जस्तै एउटा स्कुल बनाउने प्लान गरिरहेको छौँ र आज हामीले चाहिँ यो फन्ड रेजिङ जति भएको छ त्यो स्कुलको लागि हामीले गर्दैछौँ। धन्यवाद। र यता मेरो बायाँमा हुनुहुन्छ हिमालयन फाउन्डेसनका सचिव युवक दुलादरजी, अनि अमेरिकामा यस्तो व्यस्त समयका बावजुद पनि कसरी नेपालको शिक्षालाई सम्झेर यस्तो काम गरिरहनु भएको छ अमेरिका बसेर? हुन त यो हिमालय फाउन्डेसन हाम्रो यज्ञलालजीले सुरु गर्नुभएको, म हालसालै मात्रै इन्भल्भ हुन थालेँ। हुन त मलाई हिमालय फाउन्डेसनबारे पहिले थाहा थियो, तर हालसालै अहिले इन्भल्भ हुन थालेको छु, सचिव भएर काम गरिरहनु भएको संस्था र अब म अब बिस्तारै अब बढी इन्भल्भ हुने अनि र यहाँ आउनुभएकोमा यहाँहरूलाई पहिले धन्यवाद दिन चाहन्छु है, शैलेशजी र श्यामजीलाई। अनि त्यही छ, अहिले त्यहाँ चाहिँ नेपालमा अहिले लाइब्रेरी फेरि अहिले बनाउनु अहिले कन्स्ट्रक्सन पनि भइरहेछ र त्यसमा अहिले हामीले अहिले उठाएको रकमले मात्र पुग्ने अहिले अवस्था छैन, अझ अनगोइङ हामीले चाहिँ सपोर्ट गर्नुपर्ने। त्यही भएर यो फन्डरेजर यो इभेन्ट अहिले भइरहेछ। अब यो आज यो चाहिँ एक्ज्याक्टली चाहिँ अब हाम्रो हिमालय फाउन्डेसन मात्र नभइकन हाम्रो करिब डाउटवरी भन्ने एउटा अर्को संस्था छ, हाम दुवैजनाको एउटा यहाँ यसो चाहिँ हुने र आज डाइरेक्ट फन्ड रेजिङ भन्दा पनि हाम्रो फन्ड रेजरहरू एक्चुअली फन्डिङ गर्नेहरू हाम्रो एलियाबाट पाल्नु भएकोहरूलाई चाहिँ हामीले वेलकम पनि गर्छौँ, उहाँहरूलाई उहाँहरूले धेरै पैसा कमिट पनि गर्नुभएको छ अनि होपफुली हामीले वी क्यान रेज मोर। राइट, थ्याङ्क यू। हो त्यही त, तपाईँले एउटा मिसन थाल्नु भएको छ, मनभएका मान्छेहरू थुप्रै छ होइन होइन, जहाँ भए पनि हाम्रो कनेक्सन त ब्याक टु नेपालै छ नि। तपाईँ जहाँ हुर्केर आउनुभयो, पढेर आउनुभयो, त्यति पढ्न नजानेको भए तपाईँ यो कर्म गरेर जे गरिरहनु भएको छ सक्नुहुन्न थियो नि, त्यो त गर्नु पनि पऱ्यो। फेरि अर्को अर्को कुरा गजबको के छ भने हामी यहाँ बसेकोले हामीले सानो सानो रकम उठाउँदा पनि हामीले ठुलो काम गर्न सक्ने हाम्रो हाम्रो त्यो अपर्च्युनिटी चाहिँ छ र हुँदा त्यो हुँदा धेरै पैसा दिनु पनि परेन, सबैले चाहिँ सहयोग गर्न सकिन्छ। हजुर, $20-30 पनि त्यहाँ धेरै कुरा बन्छ, त्यस कारण चाहिँ अनि हाम्रो त्यो भएकोले अब कुनै महानुभावहरूले 10,000 पनि दिनुभएको छ, दिने वचन दिनुभएछ होइन, अनि हुँदा चाहिँ अहिले इट्स अ गुड टाइम, हामीले चाहिँ सानो सानो रकमले पनि ठुलो काम गर्न सक्ने हाम्रो अहिले अपर्च्युनिटी छ। यो जब डोनेसनको कुरा आउँछ नि, अहिले जहिले पनि यो थुप्रै फाउन्डेसनहरू बनाइएको होइन, यो एनजिओ एनआइएनजिओहरूको जुन एउटा लहर नेपालमा छ नि, तर एक किसिमको परजीवी पनि बनाइरहेको छौँ हामीले होइन, पैसा आउँछ पठाइहाल्छ भनेर, त्यसको ठाउँमा तपाईँले कसरी स्वावलम्बन बनाउने त, सस्टेन कसरी गर्ने? स्कुल खोल्नुभयो होइन, रिकन्स्ट्रक्सन गर्नुभयो, तर
त्यहाँ काम गर्ने कामदारहरू भनौँ राम्रो टिचर दिन सकिएन भने त स्कुल लामो काल त जाँदैन नि त फेरि आश गर्ला हिमालयन फाउन्डेसनले यति पठाइदिएको थियो अर्को वर्ष पठाइहाल्छ नि भने त स्थानीय सहभागितालाई चाहिँ कसरी तपाईँले परिचालन गर्ने सोच्नुभएको अहिले हामीले जुन बनाइराखेका छौँ यो दुवाचोर सिन्धुपाल्चो जिल्लामा अहिले जुन मैले चाहिँ के भनेको छु भने त्यहाँको स्कुल म्यानेजमेन्ट त्यहाँको गाविसको त्यहाँको प्रतिनिधिज्यूहरूलाई चाहिँ त्यहाँको गाउँको पनि अलिकति चाहिँ एउटा चाहिन्छ होइन किनभने समाधान भयो भने उहाँहरूले पनि के गरेको छौँ भन्नुहुन्छ अहिले हामीले चाहिँ के प्लान गरेको छौँ भने त्यहाँ बिल्डिङ मात्र नबनाएर एउटा कम्प्युटर अनि हामीले चाहिँ एउटा इङ्ग्लिस टिचर दिन प्लान गरेको छौँ ए अनि किनभने त्यहाँको स्टुडेन्टहरूले चाहिँ भोलि राम्रो एउटा होइन इङ्ग्लिस पनि सिक्न सकोस् हामीले बिल्डिङ मात्र बनाएर त काम पुग्दैन किनभने त्यही त हामीले चाहिँ एउटा चाहिँ राम्रो टिचर एउटा इङ्ग्लिस पढाउन सक्ने त्यो पहिलाको भन्दा अलि फरक अलि फरक ल्याउने हामीले एउटा चाहिँ कोसिस गरेको छौँ तपाईँले विभिन्न इभेन्टहरू गरिरहनु भएको छ हिमालयन फाउन्डेसनले सबैतिर यस्तो खालको काम गरिरहेको छ र कति मान्छेहरू फाउन्डेसन स्थापन गर्छ र आफ्नो नजिकको या आफूले पढेकोलाई मात्रै गर्छ तपाईँहरूको क्राइटेरिया के छ अरू दुर्गम क्षेत्रमा पनि जाँदै हुनुहुन्छ हामीले अब नेक्स्ट टाइम चाहिँ हामीले अरू अरू क्षेत्रमा हामीले जानेछौँ हजुर अहिले सिन्धुपाल्चो छोडेर अब अरू जिल्लामा नै हामीले सुरु गर्छौँ अर्को वर्ष र हामीले अब नुवाकोट छ तपाईँको धादिङमा पनि छ होइन हामी अर्को दुर्गम क्षेत्रमा पनि हामी गर्छौँ त्यो सिन्धुपाल्चोकलाई मात्र अहिले फोकस छैन होइन अब यो लास्ट प्रोजेक्ट हो हामीले अर्को चाहिँ अब फेरि अरू जिल्लाहरूमा पनि गर्छौँ रिकन्स्ट्रक्सन भनेर भन्नुभएको छ जस्तै अहिले फन्ड रेजर भइरहेछ अहिले भजनहरू आइराख्नु भएको छ प्लेज हुन्छ हजुर त्यो रिकन्स्ट्रक्सन त्यो सकिएपछि नेक्स्ट फेज त तय गरिसक्नु भएको छैन तपाईँहरूको क्राइटेरिया के हुन्छ अहिले पहिला चाहिँ हामीले यही यसैलाई चाहिँ कम्प्लिट गर्छौँ अनि नेक्स्ट अब प्रोजेक्ट चाहिँ हामीलाई अर्कोचोटि हामी सोध्छौँ किनभने अब पहिला उहाँबाट प्रोजेक्ट आउनु पऱ्यो त्यतिकै हामीले यो फलान ठाउँमा दिन्छु भनेर चाहिँ मिल्दैन हामी हेर्छौँ त्यहाँ होइन अब कस्तो छ त्यहाँको परिस्थिति त्यही हेरेर हामी दिन्छौँ तपाईँहरूको प्राथमिकता शिक्षा नै किन भयो अरू थुप्रै पनि त विषय हुनसक्थ्यो नेपालमा किन रोज्नुभयो शिक्षा अब एउटा शिक्षा भनेको तपाईँको किनभने अब मैले त अमेरिका आएर चाहिँ त्यति मैले चाहिँ पढ्नु पाएन होइन मैले नेपालमा मात्रै पढेँ हजुर अब यहाँ आएर तपाईँको पढ्नु पाएन होइन किनभने अब म त गाउँबाट आएको होइन गाउँबाट आएको कारणले अब हामीले कम्प्युटर भने त्यति अब देख्न पाएको छैनौँ ए हजुर अब हामीले एउटा दुइटा कम्प्युटर दियो भने गाउँको स्टुडेन्टहरूले त थाहा हुन्छ नि त अब इन्टरनेटबाट किनभने अब त्यहीँबाट चाहिँ उनीहरूले अब गुगलबाट सर्च गरेर चाहिँ विदेश पनि देख्न पाउँछ होइन त्यही कारणले चाहिँ म चाहिँ किन भन्छु एउटा शिक्षालाई चाहिँ फोकस किन गरेको कारण भने अब हामीले त्यो जुन भोगेको थियो त्यो हामीले अब भोलि अब अहिलेको पुस्ताले अब आउने पुस्ताले भोग्नु नपर्छ भन्नु म चाहन्छु उहाँहरूले चाहिँ एउटा कम्प्युटर सिक्न एउटा होइन अब पाओस् अब एउटा इङ्ग्लिस राम्रो उहाँहरूले बोल्नु जान्यो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई यहाँबाट पैसा त जान्छ पठाउनुहुन्छ नियमित कतिन्जेल धान्ने भन्ने कुरा हुन्छ सस्टेनको लागि के छ गाविसहरूले पनि सहयोग गर्छ सरकारसँग कसरी काम गर्नुहुन्छ मैले चाहिँ गाविसलाई नै के भनेको छु भने अब गाविसलाई नै अब गाविसको त्यो बजेट पनि छुट्याउनु भनेको छु हाम्रो फाउन्डेसनबाट मात्र होइन र अनि गाउँले दाजुभाइहरूले नै समाधान गर्नुहुँदैछ अहिले एक एक दिन उहाँहरूले चाहिँ एउटा दिनुहुन्छ र गाविसबाट पनि उहाँहरूले अहिले दिइरहनु भएको छ भनेर सुनेको छु मैले र म चाहिँ अक्टोबर जाँदैछु होइन अक्टोबरमा चाहिँ यो उद्घाटन गरेर ए सायद म आउँछु होला त्यतिखेर चाहिँ म त्यो डकुमेन्ट्री पुरा देखाउनेछु ए त्यो डकुमेन्ट्री हुन्छ अहिलेलाई हामी तपाईँहरूलाई शुभेच्छा अनि शुभकामना दिन्छौँ र थ्याङ्क यू भन्नुभयो हामी तपाईँहरूलाई विशेष थ्याङ्क यू भन्छौँ किनभने सम्प्रेषणले जुन एउटा सहभागितामूलक काम गर्नेहरू यस्तै कथाहरू खोजिरहेको बेलामा न्यू हेम्सायरबाट हामीले सुरु गऱ्यौँ समुदायसँग सम्प्रेषण भनेर समुदायको असल कामहरू के हुनसक्छन् त हामी विभाजित छौँ हामी खत्तम मात्रै होइन राम्रो काम पनि त भइरहेको छ त्यसलाई सुसूचित गरेर त्यसलाई समाजमा कसरी ल्याउने भन्ने सञ्चारको हाम्रो दायित्व पनि हो त्यो दायित्व वहन गर्ने अवसर तपाईँहरूले दिनुभएकोमा व्हाइट हिमल टेलिभिजन र साप्ताहिक कार्यक्रम सम्प्रेषणको तर्फबाट म यहाँहरूलाई आभार व्यक्त गर्छु मेरो अन्तर्हृदयबाट र अब तपाईँहरू न्युयोर्कबाट यहाँ क्यालिफोर्नियासम्म आउनुभयो सर्वप्रथम त म हाम्रो शैलेशजी र सम्प्रेषण व्हाइट हिमल टेलिभिजन लाई म दिन चाहन्छु हाम्रो श्यामजी पनि आउनुभयो उहाँ न्युयोर्कबाट यहाँ क्यालिफोर्नियासम्म र उहाँहरू दुईजनालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो हिमालयन फाउन्डेसन करी उदा डोरीको तर्फबाट हवस् धेरै धेरै धन्यवाद हजुर सम्प्रेषणमा यो विशेष श्रृङ्खला सधैँ विशेष जोडिन्छ समुदायसँग सम्प्रेषणको दोस्रो भागमा हामी यो सुन्दर बस्ती छौँ मिनी नेपाल अघि देवदाईसँग देवीलाल दाईसँग पनि कुरा गऱ्यौँ धेरै रमाइलो कुराकानीहरू भयो यसरी मिनी नेपाल बनाउने एउटा सपना सबैले साँचेको छ र वी आर कनेक्टेड टु द नेपाल जसरी तपाईँहरू स्कुलसँग कनेक्टेड हुनुहुन्छ केही न केही गरेर हाम्रो
सम्बन्धता नेपालसँग छ हजुर सम्प्रेषणमा नियमित रूपमा यस्ता कार्यक्रम तपाईँको गाउँबस्ती सहर राज्यमा हुँदैछन् भने सम्प्रेषणमा लेखी पठाउनु होला सम्प्रेषण एट वाइट हिमाल डट टिभी गरेपछि तपाईँको कार्यक्रम अनुसार हामी आफ्नो कार्यक्रम तय गरेर तपाईँको गाउँ सहर या राज्यसम्म आइपुग्नेछौँ धेरै धेरै धन्यवाद सम्प्रेषण हेर्दै हुनुहुन्छ यस वखत वाइट हिमाल टेलिभिजनमा हजुर सम्प्रेषणमा यस वखत तपाईँ हाम्रो दोस्रो सिरिज समुदायसँग सम्प्रेषणको भागमा तपाईँहरूलाई हामीले प्रारम्भमा जब यो क्षेत्रमा सुन्दर बस्तीमा आयौँ त्यति बेला जे देख्यौँ जस्ताको तस्तै तपाईँलाई हामीले पस्क्यौँ त्यसमा करी विदाउट वरीका व्यक्ति व्यक्तित्वहरूले किन सत्कर्म गर्नुभयो त्यसका बारे तपाईँहरूले जस्ताको तस्तै हेर्नुभयो त्यसै गरी हिमालयन फाउन्डेसनले शिक्षा र चेतनाका निम्ति गरेका कामहरू पनि हामीले जस्ताको तस्तै र युवा व्यक्तित्वहरूले बोलेको कुरा र आज सहभागी र उन्मुक्त भएर मनको दान दिनुहुने दाताहरूले जे बोल्नुभयो त्यो पनि जस्ताको तस्तै राख्यौँ तपाईँलाई यस वखत यो सिरिजको दोस्रो भाग हामी अहिले यहाँ आइपुगेका छौँ अबर्न यो क्यालिफोर्निया राज्यको अत्यन्त सुन्दर बस्तीमा र आज भएको यस कार्यक्रममा हामीले विशेष गरेर हामीलाई निम्ता दिनुहुने यस क्षेत्र सेक्रिमेन्टो क्षेत्रको निम्ति नेपाल सरकारले तोक्नुभएका अनररी काउन्सिलर डेभ फुल्टनसँगको मिठो रमाइलो नेपालीमा भएको अन्तरङ्ग वार्ता पनि हामीले जस्ताको तस्तै तपाईँहरूलाई राख्यौँ हजुर यसरी तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ जुन राज्यमा हुनुहुन्छ अनि कुनै सहरमा हुनुहुन्छ र लाग्छ सम्प्रेषणमा तपाईँका विषयहरू पनि सम्प्रेषित होस् यस्तो बेलामा तपाईँहरूले हामीलाई लेखी पठाउन सक्नुहुन्छ सम्प्रेषण एट वाइट हिमाल डट टिभी गरेपछि र तपाईँका सबै कार्यक्रमहरू हामीले जानकारी पाइसकेपछि निश्चित रूपमा तपाईँका निम्तमा हामी तपाईँको क्षेत्र सहर या राज्यमा आउनेछौँ यो सिरिजको निम्ति हजुर यति भन्दै समुदायसँग सम्प्रेषणको यो दोस्रो अङ्क यहीँ बिट मार्ने अनुमति चाहन्छौँ निरन्तर सम्प्रेषणका अरू विषयमा उठाइएका मुद्दाहरू र व्हाइट हिमाल टेलिभिजनका नयाँ अनि आकर्षक कार्यक्रमहरू निरन्तर हेर्दै गर्नुहोला यस वखत हामी यो सुन्दर बस्तीबाट धन्यवाद भन्दै सबैलाई अहिलेलाई यो सम्प्रेषण बिट मार्छौँ हवस् त नमस्कार यो सम्प्रेषण हो समाचार होइन